दर्शकहरू, भर्खरै मात्र सन्दीप लामिछानेले एउटा पोस्ट आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका छन् र भनेका छन्, तथ्य र प्रमाणको आधारमा आफूलाई गलत साबित गर्न सकेको खण्डमा मलाई 8 वर्षको जेल सजायले पुग्दैन, फाँसीमा चढाइयोस्। सन्दीप लामिछानेले आफ्नो फेसबुकमा पोस्ट गरेको पोस्ट हामीले जस्ताको तस्तै तपाईँ माझमा राख्न चाहन्छौँ। धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसेँ। कानुनी व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एकथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका, ती तथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको, तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वग्रही दबाव र योजना मैले मात्र होइन दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईँहरूका लागि पनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवान्ले हेरिरहेका छन्। व्यक्तिभन्दा माथि ती कथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती कथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय त्रुप फालेको भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला, धर्मको अग्नि परीक्षामा तपाईँहरू आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको दोषी पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रै थाहा छ। त्यसमा तपाईँहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला म चाहिँ विश्वस्त छु। अन्त्यमा म निर्दोष छु। मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो, ती कथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। सन्दीप लामिछाने।